विशेष गरी आजका नायक रिटायर हुनुभएको छ अरु रिटायर हुन्छ घर बस्छ तर हल्ला रिटायर भएछ फेरि अर्को आयो अर्को हल्ला भएर रिटायर हल्ला भएछ यो चाहिँ नि तपाईँ एमालेबाट केस आज खुलायो है हामी पार्टी खोजेका साथै बिक्री गर्छौँ हाम्रो फुट्यो भने अलिअलि बिमा र यो मञ्चमा मैले उभिएर अरू केही भन्नु पर्दैन सिर्फ विष्णुलाई आशीर्वाद दिने हो र रिटायर हल्ला टिमलाई आशीर्वाद दिने हो र भाषण मन पर्दैन भन्ने कुरो पनि मलाई थाहा छ त्यसले गर्दाखेरि म विष्णुको विषयमा सानो एउटा कुरो भन्छु विष्णु र मेरो परिचय कहाँ भएको विष्णुलाई हास्यव्यङ्ग्य क्षेत्रमा आउनुहोस् भनेको मैले विष्णु पहिला आफ्नो स्ट्रगल गर्ने बेलामा गाडी चलाउनुहुन्थ्यो म लेखुमा गाडी रोकेर लोड गरेर गाडी रोकेर बसिरहनु भएको छ म चाहिँ निकै सानदेखिको अब कलाकार भइखाएको धारीबाट आउने क्रममा यसो गाडी हेरेँ सिट खाली रहेछ अनि त्यसपछि अब उहाँ ड्राइभर भन्ने मलाई थाहा थिएन ए भाइ अब थोत्रो थोत्रो गाडी थियो भाइको खटाएर कति बेला जान्छ भने त बढ्नुहोस् हजुर बढ्नुहोस् फोहोर बेला भन्ने निकै जान्छ भन्नुभयो तालमुनिबाट स्वाट छिरेर फ्याट वा अनुहार देखाएर त्यो गीतमा प्रस्तुत हुनुभएको थियो उहाँ पहिलो थियो अनि त्यसपछि मैले उहाँलाई केही भेटेर भनेको थिएँ बाबु हाम्रो त भविष्य छैन यो तालमुनि छिरी छिरी किन दुःख गरे भनेर मैले यसरी भन्दाखेरि खोइ दाइ अब रहर लागिरहेछ यसै हो भनेर त्यसरी पहिलोचोटि भेटेर मैले उहाँसँग त्यस्तो कुराकानी गरेको मान्छे एउटा शिव शक्ति भन्ने फिल्ममा त्यो मान्छेसँग मेरो भेट भएको हो त्यहाँ पनि उसले एक्टिङ गरेर पहिलोपटक सायद हो विष्णु कि त्यो भन्दा अगाडि गरिरहेको तर त्यहाँ देखेर उसले प्रभावित भएँ उसले प्रोडक्सन पनि हेर्थ्यो तर प्रोडक्सन होइन ऊ भित्रको जुन एउटा प्रतिमा थियो त्यो आज यहाँ सर्वस्व भएको छ मुलुकले चिनेको छ धेरै काम गरेको छ राम्रो कलाकार भन्ने किताबले भएको छ जुन 2037-38 सालतिर त्यसको निर्माणको कार्य प्रारम्भ भएको थियो बम्बईबाट लेखकहरूलाई ल्याएर सिनेमा लेखाउने काम गरिन्थ्यो त्यति बेला शेख मुख्तार र दिबुसेन नाम गरेका भारतीय लेखकहरूले भयभरका नेपाली चलचित्रहरू लेखेका हुन् भारतीय मूलका लेखकहरूले लेखेका चलचित्रमा नेपालीत्व खोज्नु त्यो स्वयमै एक अभिव्यक्तिपूर्ण कुरा थियो तर त्यसो गरियो एकालागि गरियो त्यसको विश्लेषण गर्दा लामो लाग्ला त्यसतर्फ नजाउँ तर त्यो ट्रेनलाई हामीले चाहिँ तोड्न खोज्यौँ फेरि तत्कालीन साई नेपाल चलचित्र संस्थानमा हाम्रो सफलता भए पश्चातको कुरा गर्दैछु म सफलता भएपछि म र मेरा जस्ता विचारधारा राख्ने साथीहरूको समूहले अब यो लेख्ने काम नेपालीले नै गर्नुपर्छ भन्ने विचारलाई अघिसार्यो र त्यो चलचित्र लेख्नका लागि हामीले छान्यौँ स्वर्गीय गोपालराज मैनाली मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्य र सन्तोष पन्त त्यति बेलाको चारजना गुरुधन्य त्यस विधाका कलाकार हुन् मुन्द्री भएको छु र म जस्तै धनी सयौँ कलाकारहरूको नामको पछाडि बनाम लिएको छ र नामले भन्दा बनामले बढी चिनिएका छन् यसको श्रेय आदरणीय साथीमा जान्छ आज उहाँहरू अतिथि होइन होला हामी पछाडिको सफाइ रहेका छौँ हुन त आज पछि घरमा टेलिभिजन पुग्न छोड्यो तर बाहिर टिभी लिइरहेका छ आज हामी भाइरलका पछि लाग्यौँ हिलो बारी चाउमिनका जमाना आए तर पनि टेलिभिजन थिएन भने हामी कलाकार हुँदैनथ्यौँ मैले यो कुरा बारम्बार भनिरहेको छु म जस्ता सयौँ कलाकारलाई आज प्रणाम प्रदान गर्नु नि आदरणीय साथीहरूप्रति सधैँ नतमस्त छु हार्दिक नमन गर्न चाहन्छु र आदरणीय टेली सम्राट लय सरोलालाई एउटा सौभाग्य जुलेको छ आज दाईको सिरियलमा पनि धेरैचोटि काम गर्ने अवसर पाएको छु मैले देवी जस्तो टेलिफिल्म लगाएर धेरै दर्शन भन्ने टेलिफिल्म अहिले पनि दर्शन बोलिरहन्छ त्यतिखेर दाईहरूले बनाइदिनु भएको थियो मलाई दाई दाई भाइरहन्छ आदरणीय दाईलाई उत्तम दाई त्यसै गरी शैलेन्द्र सिंह खडा दाई सधैँ मलाई माया हौसला प्रदान गर्नु नि आदरणीय कुन्द किशोर भट्टराई दाई जसको प्रेरणा सर्वार माया आशीर्वाद हामीलाई सदा पाइरहेका छौँ हामी मैले त्यसै गरी मेरो साथी मेरो मित्र म भन्ने गर्छु सधैँ दुःखको साथी
धेरै नाइ बस गरे नमन भाइले ज्यू त्यसैले सिनेकलाका निर्देशक ज्यू त्यसमा आसिन सबै आदरणीय व्यक्तित्व र विशेष गरी आदरका नायक रिटायर हुनुभएछ अरु रिटायर भएछ घर बस्छन् तर हल्ला रिटायर भएछ फेरि अर्को आयो अर्को हल्ला भएर रिटायर हल्ला भएछ यो चाहिँ नेपाल एमालेबाट केस आजको लाग्यो है हामी पार्टीको चाहिँ साथै बिक्री गर्छौँ हाम्रो फुटेपछि कसले बिक्री गर्छ म अस्ति देशमा विराटनगर जाने गर्दा एकजना नेताले हो दिदी भइदेऊ तपाईँको कमिटीमा भन्ने आउँदै छैन के हो भने हामी पार्टी फुट्यो अरे म नयाँ गठबन्धनतिर लाग्दैछु पोलिट ब्युरो सदस्यको नगए भनेमा ए हाम्रो जस्तै हो भने हजुरहरू पनि धेरै हो हाम्रो त हाम्रो पहिलो नभए भनेर मात्रै हो भने मैले जे होस् यसले नयाँ प्रतिभा पनि जन्माउँछ र सम्पूर्ण टाय हल्दार टिमलाई बधाई र शुभकामना विष्णुजी मलाई साह्रै मनपर्ने जसको अभिनय अत्यन्तै मनपर्छ र फरक खालको अभिनय गर्नुहुन्छ त्यसरी गाउँले भूमिकामा अहिले हामीले प्रमेयहरूलाई पनि डबल रोल गर्नुभएको छ तर डबलमा दुईटै कलाकारको सशक्त अभिनय गर्नुभएको छ यस अगाडि नै त्यस कारण मेरो परम मित्र सरलाई पनि बधाई र सबै कलाकार टिमहरूलाई धेरै धेरै बधाई अब टेलिभिजनमा हेर्नेभन्दा आजभोलि युट्युबमा हेर्ने चलन बढी आएको छ टेलिभिजनमा बनाएको कार्यक्रम युट्युबमा भ्युस गर्ने रातभरि तनाव हुन्छ त्यस कारण अब यो भाइरल होस् टाइरल होस् डिजिटल होस् भन्ने म कामहरू गर्न चाहन्छु टेलिभिजनमा कार्यक्रम लिएर जाँदाखेरि युट्युबमा कतिले हेर्छन् भन्छन् त्यहाँदेखि यस्तो जमाना आयो त्यसै गर्दा यो युट्युबमा टेलिभिजनमा इन्स्टाग्राममा फेसबुकमा टिकटकमा सबैतिर हेर्नुहोस् भन्ने कामना गर्छु र यसको सम्पूर्ण टिमलाई शुभकामना दिन चाहन्छु र यो गरिमामय कार्यक्रममा मलाई सम्झिनुभयो यो शुभकामनाका लागि मलाई बोलाउनु भएकोमा म सबैप्रति र विष्णुजीप्रति आभारी छु धन्यवाद जय कलाकार जय जय सम्पूर्ण बोल्ने सामर्थ्य त छैन मेरो म हिजो राति पिएसीबाट आएको निद्रा पनि छ घाँटीमा पनि अलिकति उस छ त्यो उहाँहरू जे होस् हर्के होला बाटो रिटायर भएर रिटायर भोजदार गर्ने विष्णु सापकोटा सानो सङ्घर्षले यहाँसम्म आइपुगेका उसले धेरै यो क्षेत्रमा पापड भिरेर दुःख गरेर सङ्घर्ष गरेर आज यो स्थानमा आइपुगेका छन् अब म धेरै बोल्न चाहन्न म के भन्छु भनेदेखि यो रिटायर हवलदारले सफलताको शिखर पुग्नुहोस् प्रेरणा दियोस् अरू केही सिरियल गर्नेहरूलाई पनि हौसला दियोस् यही भन्न चाहन्छु अलिकति बोल्न अलिकति गाह्रो भयो भन्नाले म यही नै विषयको टुङ्गेर हुन्छु इतिहास हाम्रो संस्था हाम्रो अभिभावक र टेलिभिजनमा आज दमन प्राकृतिकजी नेपाल एउटा नाम पहिचान देखाउने इतिहास बस्ने त्यो टेलिभिजनको पासा निर्सा ज्यू नतमस्तक छु उहाँसँग म अनि भए सङ्गला सर उहाँहरू दुईजनासँग हामी नतमस्तक छौँ शैलेन्द्र दाजु हाँसी पिङ्गको एक किसिमको राष्ट्रपति अहिले हाम्रो लागि उत्तम केसी दाजु अब विष्णु त अब एक दुई वर्षको अन्तराल होला हाम्रो उमेरले पनि होइन तर जति हाँसेको छ ऊ त्यति नै हाँसेको सफल व्यक्ति यसै गरी अब मिटिभीका अब प्रमुखज्यू सबैलाई धेरै धेरै धन्यवाद शुभकामना र त्यो मुनि आइडेन्टी च्यानलमा यस्तो रिटायर हल्दार जस्तो गाउँले परिवेशमा बनेको सिरियल तपाईँले लिनुभयो र त्यसमा राखिदिनु भयो त्यसबाट तपाईँले सबै जनमानसमा एउटा गाउँले जनजीवनमा बस्नु हुने तमाम गाउँले परिस्थितिलाई गाउँले समस्यालाई उजागर गर्नको लागि रिटायर हल्दारले जुन किसिमले एउटा कदम चालेको छ त्यसलाई आत्मसात गरेर अगाडि बढाइदिने जुन कोसिस गर्नुभएको छ यो कोसिस कमर्सियल हिसाबले पनि अगाडि बढोस् र सबै कुराले अगाडि बढोस् भन्ने कुरा त के नै छ नेपाली टेलिफिल्म जगतमा गाउँले परिवेशमा आधारित लामो समयको सिरियल बनाउने मान्छे मै हुँ
त्यसपछि धेरैले बनाए धेरैले प्रगति गरे अझै प्रगति गरौं जय विष्णु जय रीता भन्दा धेरै बोल्न चाहन्न त त्यही लास्ट गर्ने आदरणीय आजका यस कार्यक्रमका अतिथि महानुभावहरू अब धेरै लामो समय लिन चाहन्छु निर्राजा जसले आज हामीलाई यो स्थानसम्म पुर्याउनमा निर्राजाको ठुलो हात छ साथै नयाँ दाई हाम्रो मुकुन्द दाई शैलेन्द्र सर उत्तमजी जिन्दु उत्तम विष्णु विश्व त मेरो सहयात्री नै भयो हामी हल्का राम्रोसँगै गर्दैछौँ त्यहाँबाट पछि गएर यो रिटायरमा धर्मा आइपुग्नु भएको छ धेरै धेरै शुभकामना छ विष्णुजीलाई रिटायर भन्दालाई सम्पूर्ण टिमलाई धेरै समय दिन चाहन्छु धन्यवाद यस कार्यक्रमका सभापति प्रमुख अतिथिज्यू सम्पूर्ण व्यासमा उपस्थित अतिथिज्यूहरू र मेरो प्यारो कलाकारहरू मित्रहरू कलाकार मित्रहरू अनि पत्रकारज्यूहरू सम्पूर्णमा म इन्द्र गङ्गामा नमस्कार हिजो जस्तो लागेको थियो मलाई यो विष्णु दाईसँग काम सुरु गरेको आज 13 वर्ष भएछ हामीले 13 वर्षको बिचमा धेरै दर्शकहरूको मन जित्नु सफल गरेका छौँ र सबैजनाले हर्के अन्धार फुट्यो भन्ने भइरहेको छ तर होइन हर्के अन्धारबाट चाहिँ दुईवटा जन्मिएर रिटायर अन्धार पनि भएको अहिले 13 वर्षसम्म मेरो नेतृत्वमा हर्के अन्धारमा विष्णु दाई काम गर्दै हुनुहुन्थ्यो भने र अब रिटायर हतारमा विष्णु दाईको रिटायर हतारमा म स्वयं पनि काम गर्दैछु हामी चाहिँ जोडेको र यो 13 वर्षको भेटमा हक्के हतारबाट धेरैजना कलाकारहरू जन्मेका छन् र धेरैजनाले हक्के हतारबाट नै खेल्दा खेल्दै सिरियलहरू बढाएर धेरै माथिसम्म पुगेका छन् र यसरी नै त्यो रिटायर हतार पनि माथि हर्के हतारभन्दा माथि पुग्छ भन्ने आशा गरेको छु र सबैजनाले माया गर्नुहुनेछ भने आश पनि राखेको छु यति भन्दै रिटायर हुँदा सम्पूर्ण टिमलाई बधाई तथा स्पेसली विष्णु सापकोटालाई धेरै धेरै बधाई अनि शुभकामना मस्त व्यस्त सदा चुस्त निरोगी जिउन जिन्दगी मेरो ठम्याइमा लाग्यो हाँसो अचुक औषधि रोजे मार्ग यसैलाई सोचेर कर्म उत्तम आशीर्वाद सधैँ पाऊँ दर्शक आए हो आज यो रिटायर रिटायर हुँदा टिमको पत्रकार सम्मेलनमा सभापतित्व गरिरहनु भएको सभापतिज्यू र यस विशेष कार्यक्रमको प्रमुख अतिथिज्यू आदरणीय वीर सार माथुरलाई सबैले प्राइभेट एक्टर प्राइभेट एक्सर्साइज गरिसकेका छन् सबैले आफ्नो आफ्नो तरिकाबाट नाता जोडिसकेका छन् म उहाँलाई चाहिँ के भन्न चाहन्छु भने मैले आफ्नो तर्फबाट नाटक जोड्दाखेरि आज म कस्तो सौभाग्यशाली व्यक्ति भने आजभन्दा 40 वर्ष अगाडि उहाँसँग नाटक खेल्न पाएको प्रज्ञा प्रतिष्ठानमा मुटुको बेला सनमको रोल उहाँले निर्वाह गर्नुभएको केशवको रोल मैले भाइको रोल मैले निर्वाह गरेको हाउजु मरेको खबर कर्णाली अञ्चलबाट मैले उहाँलाई आएर सुनाएर नाटकले त्यसको कथा परिवर्तन भयो त्यो बेलादेखि आजसम्म निरन्तर उहाँबाट मैले आशीर्वाद पाइरहेको छु उहाँ नाटकको त्यस्तो चाहिँ नाटक सम्बन्धी विषय उहाँको मैले त्यहाँ अलिकति छोएँ सिनेमाको भन्नुहुन्छ नि तपाईँहरूलाई भन्नै पर्छ चाहिँ निर्देशक निर्माता कलाकार गीतमा कोही मान्छे डुबेर मऱ्यो भने उहाँलाई मुद्दा आडे हुन्छ गहिराईमा डुब्दै नडुब डुबिसकेपछि मोती नटिपिन भर्छ भन्नुमा भन्यो कसैको भाषण गर्ने पालो आएन भने उहाँलाई सम्झिन्छ पर्खी पछि आएन मेरो उठ्ने पालो भनेर चाहिँ अहिले भाषण गर्ने मान्छे मैले सम्झेँ त्यसले गर्दा उहाँको विषयमा आज प्रमुख अतिथि यस्तो प्रमुख अतिथि ल्याउन सक्ने क्षमता भएको विष्णु सात प्रकार मलाई चाहिँ यो पारिवारिक जस्तो कसरी लागिरहेको छ भने सम्पूर्ण आदरणीय दाईहरू हुनुहुन्छ रय दाई हुनुहुन्छ मुन दाई हुनुहुन्छ जितु भाइ तमाङ भाइ सुरेन्द्रजी इन्द्र गौँ ठाकुरला उहाँ चाहिँ मेरो एकदम मिल्ने साथी उत्तमजी पारिवारिक कसरी लागिरहेको छ भने म हर्के हल्दारमा पनि मैले पहिला कति
Tak
babu, anu toh bisa saya yuk tanam di sini sini kita duduk bare, mana mana, kesari mana, koi dari awal luar lain aja, ya saya wo, mana kesari koi itu jadi beda, mana mana sangat kesitu kurang kani bare kok manci, mana, kami kalakar harus bisma, ekdomi perkhidmat, mana, apa yo, aldar matre 13 tahun ini dong jadi mana, jadi 13 tahun itu yukte aldar matre di tahun itu, apa yo aldar matre, coba tahu Tukri, tole citra orma, tukri kiri kiri orma, wiji kiri orma, sempurna mama, kini, apuli kiri di sana orma, sempurna kam gara gara ini yo istan ma ayo, harke orang pada rita gara kiri ro, harke orang pada rita gara apu pada rita orang gara us, wale apri cute yo ra koi cang mono no, agar sor, bunu boy bocor, wale muri muri, jadi kali bat sor, yo wale kam lai cai, bitu kiri di jalan depani, एउटा सहकार्य गरेर उहाँलाई हौसला प्रदान गरी उहाँको आफ्नो कलालाई विश्वव्यापी रूपमा प्रसारण गर्ने अधिकार लिनुभयो त्यसको लागि टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु र यसमा सम्पूर्ण लागि पर्ने सम्पूर्ण टिमका मेम्बरहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै म बिदा हुन चाहन्छु धन्यवाद सभा अध्यक्ष महोदय प्रमुख अतिथि तिथिल पुग्दै मेरो गुरु आज यहाँ नयाँ सम्रोला छ यहाँ अघि टिभी सम्राटको उपाधि प्राप्त व्यक्तित्व पनि मै हुँ सायद मेरो साथी सँग भेट नभएको भए म यहाँ हुन्थे कि हुँदैन नि समयको कुरा मेरो टेन मेरो जागिरको पनि गुरु अनि फिलिप पनि मैले बासे त्यो खेलेको पहिलो फिलिपको गुरु त्यसकारण उहाँ त गुरु नै गुरु थियो आज पनि गुरु भोलि पनि गुरु अब यो पर बसेको एउटा वर्ग छ त्यसलाई भन्छ जेनेरेसन ग्याप अघि तिन झापाकै एउटा कुचेले मलाई भने के ग्या हो नाम थाम अर्काइ थाहा छैन भने त्यो तिम्रो दोष होइन त्यो जेनेरेसन ग्याप सधैँ हाम्रो वर्चस्व रहँदै सधैँ वर्चस्व रहने भन्ने राजनीतिमा मात्रै हो त्यही फिल्ममा त फिल्ममा त अर्को आइरहन्छ नयाँ नयाँ आइरहन्छ आइरहन्छ त्यो सबैसँग मेरो यहाँ प्रायः धेरैसँगको एउटा एटेचमेन्ट चाहिँ छ त्यो भनेर अहिले साध्य हुँदैन यहाँ शुभकामना दिनु बोलाएको छ झापादेखि आएर काठमाडौँमा 41 वर्ष बिताएको सबै कुरा गर्नु थाल्यो भने विष्णु प्रोग्राम चौपट्ट हुन्छ एउटा शिव शक्ति भन्ने फिल्ममा त्यो मान्छेसँग मेरो भेट भएको हो त्यहाँ पनि उसले एक्टिङ गरेर पहिलोपटक सायद हो विष्णु कि त्यो भन्दा अगाडि बढाएर गरिरहेको छ तर त्यहाँ देखेर उसले प्रभावित भए उसले प्रोडक्सन पनि हेर्थ्यो तर प्रोडक्सन होइन ऊ भित्रको जुन एउटा प्रतिमा थियो त्यो आज यहाँ धर्मष्ट भएको छ मुलुकले चिनेको छ धेरै काम गरेको छ राम्रो कलाकार भन्ने किताबी भएको छ तिम्रो निरन्तरता अगाडि जाओस् तिम्रो व्यक्तिगत रूपमा तिमीलाई मेरो कोही नै शुभकामना भइदिने र यी सबैसँग चाहिने चाहिँ मेरो एटेचमेन्ट थियो र बुढो पनि भयो के नगरौँला भनेर आएको जे जति गरियो गरियो अब तिमीहरू पालो तिमीहरूले गर्नु सबैलाई मेरो शुभकामना छ यो रिटायर हल्किहाल्छ रिटायर रिटायर भन्ने शब्दसँग हामीले रिटायर भएर भन्ने मेरो कुरा हो र हर्की हल्दारको टिमलाई शुभकामना एकपटक मैले फेरि गुरुलाई नमन गरेँ रिटायर हल्दारलाई मेरो टिमलाई नै धेरै धेरै शुभकामना पत्रकार साथीहरू आइदिनु भयो चास्टर्स अनुहार भेजिदिनु भएको छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद यो टिम हेर्दाखेरि सफलताको कामना गर्दै धेर समयमा पनि तपाईँले भित्र बोल्ने कमेडियनहरूले बाँकी नै छन् म त कमेडियन होइन कमेडियन उत्पादन गर्ने चाहिँ ल धन्यवाद नमस्कार यस कार्यक्रममा सभापति र प्रमुख अतिथिज्यू हाम्रो यो चलचित्र जगतकै पिता भन्न चाहन्छु म उहाँहरूको प्रेरणाबाट नै आज हामी यो स्थानमा छौँ भनेर मेरा मित्र जिटी नेपाली दनु सरले भनिसक्नु भयो अब हामीले कस्तो भयो भने
मरी भेट्नु भएका आफ्नो क्षेत्रबाट अपूर्णीय योगदान गरिरहनु भएका कलाकार साथीहरू भाइ बहिनीहरू मिडिया कर्मी साथीहरू उपस्थित भद्र महिला तथा सज्जनवृन्द सर्वप्रथम संगीत नाट्य क्षेत्रको एउटा विद्यार्थीको नाताले मैले कुनै पनि विधालाई यो हास्य विधा हो यो योगान्त विधा हो यो समगान्त विधा हो यो धार्मिक विधा हो यो दार्शनिक विधा हो भनेर हेर्ने गरेको छैन सम्पूर्णता टोटालिटीमा आर्टको फर्म एउटै हुन्छ त्यसलाई अभिव्यक्त गर्नका लागि कसैले एक किसिमको शैली अपनाउँछन् कसैले अर्को किसिमको शैली अपनाउँछ त्यसरी अपनाइने शैलीहरू मध्येको एउटा उत्कृष्ट शैली चाहिँ हास्यविधा हो जसरी नाट्य संरचनामा नौवटा रसहरूको समानता रहन्छ तर कुनै पनि एउटा रस अर्को रसभन्दा कम मूल्यवान अथवा कम महत्त्वपूर्ण हुँदैन तसर्थ नवरस मध्ये कुन चाहिँ रस सबैभन्दा उत्कृष्ट रस हो सबैभन्दा वरिष्ठ रस हो भनेर कसैले प्रश्न गर्यो भनेदेखि त्यो प्रश्न स्वयं नै गलत ठानिन्छ त्यसरी नै अभिव्यक्तिको माध्यममा अपनाइएको हास्य शैलीलाई अन्य शैलीभन्दा फरक किसिमको शैली अथवा बेग्लै किसिमको शैली अथवा अझ फुटिलो कुरा तल्लो स्तरको शैली भनेर हेर्नु कदापि ठिक होइन मैले चाहिँ मेरो जीवनमा जति पनि अपर्च्युनिटिजहरू पाएँ कलाको उत्थान गर्नका लागि नेपाल टेलिभिजनमा संलग्न रहनको समयमा राजकीय प्रज्ञा प्रतिष्ठानमा संलग्न रहन पाएको बेलामा श्री समूह नाम गरेको नाट्य संस्थासँग संलग्न रहन पाएको अवस्थामा सांस्कृतिक संस्थानसँग संलग्न रहन पाएको अवस्थामा हास्य विधालाई गलत दृष्टिकोणबाट नहेर्नुहोस् समाजको निर्माणमा र अझ यसलाई अगाडि बढाउने क्रममा यसको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ जतिको महत्त्वपूर्ण भूमिका सायद तपाईँले चाहिँ जिन्दगीमा निर्वाह गर्न सक्नुहुन्न होला भन्ने वकालत गरेर हास्य विधालाई अगाडि बढाउनका लागि उहाँमा दूर प्रयत्न गरेको हुन् त्यसको एउटा उदाहरण म यहाँ उल्लेख गर्न चाहन्छु नेपाली चलचित्र इतिहासको नेपाली चलचित्र उद्योगको इतिहासमा सबैभन्दा पहिलोचोटि हास्य विधालाई प्राथमिकता दिएर निर्माण गर्न खोजिएको चलचित्र के गर्ने बेला जुन 2037-38 सालतिर त्यसको निर्माणको कार्य प्रारम्भ भएको थियो बम्बईबाट लेखकहरूलाई ल्याएर सिनेमा लेखाउने काम गरिन्थ्यो त्यति बेला शेख मुख्तार र दिबुसेन नाम गरेका भारतीय लेखकहरूले भयभरका नेपाली चलचित्रहरू लेखेका हुन् भारतीय मूलका लेखकहरूले लेखेका चलचित्रमा नेपालीत्व खोज्नु त्यो स्वयमै एक अभिव्यक्तिपूर्ण कुरा थियो तर त्यसो गरियो एका लागि गरियो त्यसको विश्लेषण गर्दा लामो लाग्ला त्यसतर्फ नजाउँ तर त्यो ट्रेनलाई हामीले चाहिँ तोड्न खोज्यौँ फेरि तत्कालीन साई नेपाल चलचित्र संस्थानमा हाम्रो संलग्नता भए पश्चातको कुरा गर्दैछु म संलग्न भएपछि म र मेरा जस्ता विचारधारा राख्ने साथीहरूको समूहले
अब यो लेख्ने काम नेपालीले नै गर्नुपर्छ भन्ने विचार लाग्यो सारो र त्यो चलचित्र लेख्नका लागि हामीले छान्यौ स्वर्गीय गोपाल राज मैनाली मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्य र सन्तोष पाण्डे त्यति बेलाको चारजना मूर्खन्य त्यस विधाका कलाकार हुन् त्यसैले स्पष्ट गर्दछ कि त्यो विधालाई माथि उठाउनका लागि जुन जुन बेलामा जस्तो किसिमका अवसर हामीलाई प्राप्त भयो त्यसलाई हामीले वेस्ट हुन दिएन तर वेस्ट भयो फेरि केही अघि मैले उल्लेख गरेको जस्तो विचारले काम गर्यो यो हास्य रस भनेको तल्लो स्तरको अभिव्यक्तिको माध्यम हो यस्तो पनि कहाँ सिनेमा हुन्छ गाना नाच नृत्य आदि इत्यादि सबै कुरा थोपरेर एकजना निर्देशक हुनुहुन्थ्यो उहाँ पनि दिवङ्गत भइसक्नुभयो प्रदीप हिमालजीलाई त्यो चलचित्र निर्देशन गर्ने जिम्मा दियो र पटकथा पुनर्लेखन गरियो र त्यो चलचित्र बिग्रियो यस्तो किसिमका कथाहरूले मान्छेको मन छुन सक्दछ भन्ने कुराको यथेष्ट मात्रामा विश्वास जागृत भएको चाहिँ नेपाल टेलिभिजनको स्थापनापछि नै हो यहाँ साथीहरूले भन्नुभयो जितुजीले दमनजीले लय चन्द्रनाथजीले शैलेन्द्रजीले सबैले यहाँ जति पनि वक्ताहरू मन्दीले बोल्नुभयो उहाँहरू जुन जुन स्थानमा हुनुहुन्छ र जुन किसिमबाट सङ्गीत नाट्य क्षेत्रलाई माथि पुर्याउनका लागि अतुलनीय योगदान गर्नुभएको छ त्यो उहाँहरूको आफ्नै प्रतिभाको कारणले भएको हो त्यसमा अरू कसैले जस किन्न मिल्दैन त्यसो नहुँदा हो त्यो प्रतिभा उहाँहरूमा नहुँदो त उहाँसँगै अरू पनि थुप्रै आएका थिए जसका बारेमा हामी यहाँ चर्चै गर्न सक्दैनौँ किनभने हामीलाई थाहै छैन कि कुन बेला आए कुन बेला गए उहाँहरू चाहिँ सर्भाइभ गर्नुभयो किनभनेदेखि उहाँहरूमा अद्वितीय प्रतिभा थियो हो त्यो अद्वितीय प्रतिभा भएको मान्छेलाई चिन्न सक्ने क्षमताको चाहिँ हामीले प्रदर्शन गरेका हौँ यही क्रमबाट म रिटायर हुँदाको कुरा गर्न सुरु गर्न चाहन्छु म आफै पनि सानो पर्दाका चलचित्रहरूको एउटा होसियार दर्शक भएको नाताले मैले यथेष्ट मात्रामा टेली चलचित्रहरूलाई नजिकबाट हेर्ने प्रयत्न गरेको छु म खेल्छु पनि खेल्न मलाई रमाइलो पनि लाग्छ सङ्गीत नाट्यको क्षेत्रमा आफ्नो प्रतिभालाई अभिव्यक्त गर्ने एउटा अर्को प्रभावकारी माध्यम हो टेलिभिजन भनेर मैले बुझेको छु तर संक्षिप्तमा तिनवटा कुराहरूको बारेमा मैले यहाँ उल्लेख गर्नुपर्ने हुन्छ रिटायर हुँदाको बारेमा पहिला सुरु गरौँ यसका प्रस्तोता यसलाई प्लाटफर्म मञ्च प्रदान गर्नुहुने मिटिङको बारेमा हरेक मानिसमा एक किसिमको साइकोलोजी अवस्थित रहे जस्तै प्रत्येक जीविका र पेसाको पनि आआफ्नै किसिमका मनोविज्ञान हुने गर्दछ अब कुरा गरौँ टेलिभिजनको मनोविज्ञानको अझ भनौँ टेलिभिजन त आफैमा एउटा निर्जीव वस्तु हो त्यसलाई सजीवता प्रदान गर्ने त त्यसका सञ्चालकहरू हुन् टेलिभिजन उद्योगका सञ्चालकहरूको मनोविज्ञानको बारेमा चर्चा गरौँ धेरै जसो टेलिभिजनहरू न्युज र करेन्ट अफेयर्सलाई प्राथमिकता दिने गर्दछ केही टेलिभिजन स्टेसन्सहरू छन् जसले
मनोरंजन का साधनालाई पनि यथेष्ट स्थान दिने गरेको छ। न्यूज र करेन्ट अफेयर्सलाई टेलिभिजन का बिग मर्चेन्टहरूले किन चाहिँ धेरै रुचाउनुहुन्छ अथवा त्यो विधालाई किन धेरै अँगाल्न कोसिस गर्नुहुन्छ भन्ने मनोविज्ञानमा अध्ययन गरेर हेर्दा म के भेट्टाउँछु भने त्यसो गर्दा उनीहरू देश सञ्चालनमा रहनुभएका राजनीतिज्ञहरूसँग नजिक हुन सक्नुहुँदो रहेछ। त्यो अपर्चुनिटिजलाई के स्वार्थका लागि उहाँहरूले ट्रान्सलेट गर्नुहुन्छ त्यो तफसिलका कुराहरू भए, तर उहाँहरूले खोजेको अपर्चुनिटी चाहिँ त्यही नै त्यो मनोविज्ञानले त्यही नै देखाउँछ। करेन्ट अफेयर्स र न्युजसँग बढी सम्बन्धित भएर अगाडि बढ्दा उसलाई धेरै फोन आउने राजनैतिक नेतृत्व तहबाट नै हो, मन्त्री र चाहिँ राजनैतिक पार्टीका विभिन्न तहमा बसेका मानिसहरूबाटै हो, जसबाट म लाभान्वित हुन्छु भन्ने सोच उसमा पलाउने गर्दछ होला भनेर भन्न सकिन्छ। इन्टरटेनमेन्ट ओरिएन्टेड प्रोग्रामहरू गर्दा तपाईँको मिडिया जनतासँग बढी सम्बन्धित हुने गर्दछ। तपाईँका मिडियालाई न्युज र करेन्ट अफेयर्सका सञ्चालन गर्ने न्युज र करेन्ट अफेयर्स सञ्चालन गर्ने मिडियालाई सरह वेट नदिए पनि राजनीतिज्ञहरूले दिए सरह वेट यो मिडियालाई नदिए पनि आम जनता जो हुन्छ जसलाई हामीले जेनरल मास भनेर चिन्दछौँ जो वास्तव नै यो देशका मालिकहरू हुन् तिनीहरूले चाहिँ इन्टरटेनमेन्ट ओरिएन्टेड मिडियालाई बढी आफ्नो सम्झेका हुन्छन्, यसले बढी मेरो कुरा गर्छ भनेर सम्झेका हुन्छन्, यसका चरित्रहरूलाई आफूभित्रबाट उद्घाटित भइरहेको महसुस गर्दछन् र एक किसिमको आत्मीयता पलाउन थाल्छ। एउटा नजानेको ढङ्गबाट असाध्य सुमधुर सम्बन्ध कायम हुन जान्छ र त्यो सम्बन्ध दिगो हुन्छ, दरिलो हुन्छ, विश्वासयोग्य हुन्छ, भरपर्दो हुन्छ र त्यो राष्ट्रिय व्यक्तित्वमा रूपान्तरित हुन्छ। जसरी नेपालका राजनीतिज्ञहरू राष्ट्रिय व्यक्तित्वमा रूपान्तरित हुन सकेका छैनन् तर मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य राष्ट्रिय व्यक्तित्वमा रूपान्तरित हुन सकेका छन्। मलाई साह्रै खुसी लागेको छ मिटिभीप्रति कि यसले जनतासँग नजिक हुने माध्यमलाई अप्नाएछ, मनोरञ्जनका माध्यमलाई अप्नाएछ, पिपलको माइन्डलाई सँगसँगै लिएर अगाडि बढ्छु भन्ने सोचेछ। त्यो कारणले गर्दाखेरि मिटिभी प्रशंसाको पात्र छ, यसका हर कदमहरू अत्याधिक मात्रामा सफल होस् भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु। दोस्रो योसँग जोडिएको यसका निर्देशक बिबिबी जो एकजना मेरा अत्यन्त नजिकका मित्र र अत्यन्त प्रतिभाशाली सशक्त लेखक सशक्त चलचित्र निर्देशक चलचित्रलाई अलिकति भिन्न कोणबाट सोच्न सफल शिव रेग्मीजीको चेला हुनुहुन्छ। शिव रेग्मीजीले नै चाहिएको उहाँलाई मसँग शिव रेग्मीजीसँग धेरै लामो समय उहाँले काम पनि गर्नुभएको छ। शिव रेग्मीजीसँग मैले पनि लामो समय काम गरेको छु। त्यो क्रममा मैले बिबिबी भद्रभुजेल भद्रबहादुर भुजेलको चाहिँ काम गर्ने तौर तरिकालाई नजिकबाट हेर्ने मौका पाएको छु। प्राविधिक दृष्टिकोणबाट चलचित्र निर्माणको क्रमलाई जति
जुन डिस्टेंस बाट जुन दूरी बाट बुझ्न पर्ने हो त्यो दूरी बाट उहाँले बुझ्नु भएको छ अब त्यस्तो व्यक्तिले निर्देशकका रूपमा आफूलाई संलग्न राखेको प्रोजेक्ट अवश्य पनि प्रभावकारी हुन्छ भन्ने विश्वास लिन सकिन्छ उहाँले जे गर्नुभयो भन्ने किन पनि पापै खान लाग्नुभयो भन्ने किन पनि हाडै चुस्न थाल्नुभयो भन्ने किन पनि दुवै पुग्न थाल्नुभयो भन्ने किन पनि त्यसका लागि शुभकामना अभिव्यक्त गर्ने उहाँको एउटा शुभचिन्तकको नाताले उहाँले टेली चलचित्र नै निर्देशन गर्न लाग्नुहुँदा उहाँलाई शुभकामना अभिव्यक्त नगर्ने प्रश्न उठ्यो विजय शब्द फेरि पोर भयो त्यो फेरि अत्यन्त ट्रु स्पिरिटमा दिएको चाहिँ शुभकामना हुनुपर्दछ त्यो म यहाँ यसै मञ्च मार्फत अभिव्यक्त गर्न चाहन्छु र फाइनली आयो हृदय स्पर्शी कलालाई बुझेको र सरस्वती माताबाट वरदान प्रदत्त नेपाली कला क्षेत्रका एकजना मूर्धन्य कलाकार विष्णु सापकोटा उहाँसँग त मैले धेरै सिनेमा खेलेको छु एकचोटि प्रहसनमा जोडी बाँध्ने चलन आएको थियो जस्तो म किरा किरण केसी राजाराम यस्तै यस्तै के उहाँहरूको पनि जोसिएर अब हामी पनि निशुल्क भन्ने नाम राखेर गाई यात्रामा भाग लिन थाल्नु अब हामी निचोडमा पनि पुगिसकेका थियौँ हामी दुर्भाग्यको कुरो त्यसलाई रियालिटीमा कन्भर्ट गर्न सकिएन तर मैले मेरो पार्टनर छनौट गर्न पर्यो भन्ने के आँखा चिम्लेर छनौट गर्ने पार्टनर छौँ हामी र मेरो जीवनमा मैले सबैभन्दा अन्तिम पटक छायाङ्कन गरेर आएको सिन पनि उहाँसँगै थियो त्यो हो अस्ति भर्खर छायाङ्कन गरेको छन्दाभन्दा चार एउटा कलाकारका रूपमा त म उहाँलाई चिन्छु एउटा मान्छेका रूपमा पनि म उहाँलाई चिन्छु उहाँको अभिनय कतिसम्म मानिसको हृदयमा पेनिट्रेट गर्न सक्छ अथवा गइदिन सक्छ भन्ने कुरा त्यो मैले बुझेको छु जुन किसिमको भूमिकाहरू उहाँले गरिरहनु भएको छ त्यो भूमिका मात्र होइन अन्य किसिमका भूमिकाहरू निर्माण गर्नु परेको खण्डमा पनि त्यसमाथि पूर्ण न्याय गर्न सक्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास लाग्छ ओभरअल नेपाली फिल्म इन्डस्ट्रीको नेपाली टेलिफिल्म इन्डस्ट्रीको एउटा सशक्त कलाकार 20-30 सशक्त कलाकारहरूको नाम फरक भन्नुपर्दा सहजै लिन सकिने नाम विष्णु सापकोटा उहाँको हर्के हकदारको स्वरूप त हामीले हेरिसकेका छौँ सफल हुनुहुन्छ त्यसमा उहाँ 13 वर्षसम्म न उहाँलाई प्रमोसन गरे न उहाँलाई विमोसन गरे हकदारको हकदारले राखे अब हकदारबाट रिटायर भएपछि हकदार त हकदार तर दर्शकको आँखामा चाहिँ जर्नेल कर्नेल भएर गएको हामी हेर्न चाहन्छौँ सापकोटाका माध्यमबाट अभिनय कलाको श्रेणी माथि बढ्नु भनेको सम्पूर्णतामा नेपाली अभिनय कलाकै श्रेणी माथि बढ्नु हो तसर्थ उहाँको संलग्नताबाट रिटायर हल्दारले प्राप्त गर्न सक्ने सम्पूर्ण सफलताहरू हात पार्न सकोस् यही मेरो हार्दिक शुभकामना छ यो सौभाग्यको कुरा हो हर्के हकदारको सुरुवातको दिनमा पनि म कुनै न कुनै रूपबाट त्यो टेलिफिल्मसँग संलग्न हुने अवसर प्राप्त भएको थियो त्यो रिटायर हकदारको अवस्थामा पनि यसरी संलग्न हुन पाएँ यो अवसर प्रदान गर्नुभएकोमा तपाईँहरूलाई धन्यवाद रिटायर हकदारको 100% सफलताको कामना गर्दै आफ्नो भनाइलाई यहीँ विश्राम दिने अनुमति चाहन्छु धन्यवाद